नमस्कार स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा आज हामी कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत रहेको एकाई 1 मा पर्ने हामी र हाम्रो समुदायको चाहिँ विशेष गरेर क्षेत्रीय विकासको अवधारणा र संघीयता भन्ने जुन पाठ छ त्यसको बारेमा चाहिँ चर्चा गर्दै छौ क्षेत्रीय विकासको अवधारणा र संघीयताको बारेमा हामीले यो भिडियोमा चर्चा गर्दै छौ र अब विशेष गरेर क्षेत्रीय विकासको अवधारणालाई बुझ्नु अगाडि हामीले विकास भनेको के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ विकास भनेको चाहिँ त्यस्तो स्थिति हो त्यस्तो चाहिँ एउटा प्रक्रिया हो जहाँ चाहिँ एउटा सामान्य जुन स्तर छ त्यो स्तर चाहिँ कासिँदै जानु र विशेष गरेर चाहिँ विकासलाई अझ सजिलो तरिकाले बुझ्दाखेरि कुनै पनि देशका जनताको जुन जीवन स्तर छ त्यो सुध्रिँदै जानु त्यसको साथसाथै अब जनतालाई चाहिँ सहज हुनु जीवनयापन गर्न सहज हुनु विभिन्न चाहिँ भौतिक कुराहरुको उपलब्धता अथवा अन्य कुराहरुको पूर्तिबाट जुन जनताको आधारभूत आवश्यकताहरु छ त्यो पूर्तिसँगै उनका उनीहरुका चाहिँ अन्य आवश्यकताहरु पूर्ति हुँदै जानु को एउटा जुन क्रम छ त्यसलाई हामी विकास भनेर बुझ्न सक्छौ र यसरी अब यो क्षेत्रीय विकासको अवधारणा चाहिँ किन आयो त भन्दाखेरि हाम्रो प्रत्येक क्षेत्र अथवा देशको प्रत्येक ठाउँ प्रत्येक क्षेत्र चाहिँ विकास हुनुपर्छ विकास गरिनुपर्छ भन्ने अवधारणाको साथै यो विकास भएको चाहिँ पाइन्छ र विशेष गरेर हाम्रो यो विकासको मुख्य लक्ष्य भनेको चाहिँ हाम्रो देशका जनताहरुको जीवन स्तरलाई जीवनयापनलाई सहज गराउने नै हो यो कुरा हामीले बुझ्नु पर्यो हो त्यसैको लागि चाहिँ संघीयताको चाहिँ अवधारणा अगाडि सारिएको छ र अब संघीयताले चाहिँ के गर्छ भन्ने कुरा हामी चाहिँ बुझ्ने छौ डिटेलली र संघीयता भनेको चाहिँ देशको जुन एक किसिमको जुन शक्ति छ हो त्यो शक्ति चाहिँ सबै ठाउँमा चाहिँ पुगोस् भन्ने एउटा विकेन्द्रीकरणको सिद्धान्तलाई अगाडि सारेर चाहिँ संघ प्रदेश र स्थानीय तह गरेर चाहिँ जुन विभाजन गरिएको छ त्यसलाई विभाजनमा राखिएको छ हो त्यसैलाई हामी संघीयता अर्थात् फेडरलिजम भनेर भन्छौँ देशको शक्तिलाई चाहिँ एउटा सरकार प्रदेश र स्थानीय तह गरी चाहिँ तिनवटा तहमा विभाजन गरेर चाहिँ राज्य सञ्चालन गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी संघीयता भनेर बुझ्छौँ हो यति कुरा चाहिँ हामीले जान्न पर्यो अब यो संघीयताले गर्दाखेरि हाम्रो देशमा अहिले चाहिँ विशेष गरेर 77 जिल्ला छ 7 प्रदेशहरू छन् र स्थानीय तह पनि थुप्रै नै छन् है यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ र विशेष गरेर अब संघीयता अन्तर्गत एउटा संघ आउँछ त्यसपछि प्रदेश आउँछ र स्थानीय तह गरी यो तिनवटा तहमा चाहिँ संघीयतालाई चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ तिनवटा तहमा यसलाई बाँडिएको छ र विशेष गरेर संघ भन्नुको मतलब संघलाई हामी चाहिँ प्रदेशहरूको चाहिँ सबै प्रदेशहरूको चाहिँ राजधानीको रूपमा हेर्छौँ अथवा चाहिँ नेपाल सरकारको एउटा सरकारको रूपमा हेर्छौँ त्यसै गरी प्रदेश भनेको अब 7 प्रदेश छन् हाम्रो चाहिँ नेपालमा अहिले 7 प्रदेश भएका छन् प्रदेशहरू भए र स्थानीय तह भनेको गाउँपालिका नगरपालिका होइन त्यसै गरी चाहिँ यी कुराहरू हामीले चाहिँ बुझ्नु पर्यो त संघीयता अन्तर्गत अब त्यसै गरी नेपालमा विशेष गरेर चाहिँ हाम्रो चाहिँ डेटालाई हेर्ने भने अहिलेको चाहिँ स्थितिलाई हेर्ने भने हामीले के पाउँछौँ भन्दाखेरि नेपालमा सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तह रहेको छ र सङ्घीय सरकार यसलाई हामी चाहिँ नेपाल सरकार भनेर भन्छौँ र प्रदेशहरूको अभिभावक पनि भनेर भन्छौँ यसलाई सङ्घीय सरकारलाई त्यसै गरी हाम्रो जुन प्रदेश सरकार छ हाम्रो चाहिँ 7 प्रदेशहरू छ र 77 जिल्ला छन् भने स्थानीय तहको कुरा गर्दाखेरि 753 चाहिँ हाम्रो स्थानीय तहहरू रहेको छ 753 स्थानीय तहहरू रहेको छ त्यसमा पनि अब स्थानीय तह अन्तर्गत के पर्छन् भन्दाखेरि गाउँपालिका नगरपालिका महानगरपालिका उपमहानगरपालिका र महानगरपालिका चाहिँ पर्न आउँछन् सो यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ स्थानीय तहमा हाम्रो 460 गाउँपालिका रहेका छन्
त्यसै गरी नगरपालिकाको कुरा गर्दाखेरि 276 वटा उपमहानगरपालिका 11 वटा र महानगरपालिका चाहिँ 6 वटा रहेका छन् यो कुरा हामीले जान्नुपर्छ है त यति कुरा हामीले चाहिँ याद गर्नुपर्छ हामीसँग 6 वटा महानगरपालिका छ 11 वटा उपमहानगरपालिका छ 276 वटा नगरपालिका छ र 460 वटा चाहिँ गाउँपालिका छ भनेर याद गर्नुपर्छ र जम्मा जम्मी हाम्रो स्थानीय तहको संख्या चाहिँ 753 वटा रहेको छ भनेर हामीले बुझ्नु पर्यो है त यति कुरा चाहिँ हामीले यसमा जान्न पर्ने हुन्छ यसपछि अब अर्को कुरा के जान्न पर्यो भने संहिता भनेको के हो त्यो हामीले जान्न पर्ने छ सो यति कुरा हामीले जान्नु है त संहिता सो संहिता भनेको देशलाई संघ प्रदेश र स्थानीय तहमा विभाजन गरी एउटा शासन गर्ने जुन एउटा पद्धति अथवा प्रणाली छ त्यसलाई हामी संहिता भनेर भन्छौँ देशलाई एउटा संघमा प्रदेशमा र स्थानीय तहमा जुन हामीले विभाजन गर्छौँ र शासन गर्छौँ अर्थात् देशलाई चलाउँछौँ हो त्यस्तो खालको एउटा प्रणाली अथवा पद्धतिलाई हामी के भनेर भन्छौँ संहिता भनेर भन्छौँ र त्यसमा पनि अब संघ भनेको के हो प्रदेश भनेको के हो र स्थानीय तह भनेको के हो हामीले थोरै चर्चा गरौँ है त अब संघलाई हामी के पनि भन्छौँ भन्दाखेरि केन्द्रीय सरकार पनि भनेर भन्छौँ र यसलाई चाहिँ नेपाल सरकार पनि भन्ने गरिन्छ र अर्को भनेको यसलाई चाहिँ यो प्रदेशहरूको अभिभावकको रूपमा पनि चाहिँ हेरिन्छ प्रदेश र स्थानीय तहको अभिभावकको रूपमा चाहिँ हेरिन्छ किनभने यही सङ्घीय सरकार अर्थात् चाहिँ केन्द्रीय सरकार अथवा सङ्घले चाहिँ के गर्छ भन्दाखेरि स्थानीय तह र प्रदेशहरूको चाहिँ रेखदेख गर्छ कस्तो खालको गतिविधिहरू छ कस्ता खालका चाहिँ योजनाहरू गर्नुपर्नेछ भन्ने कुरा हेर्ने गर्छ है त सो यति कुरा हामीले यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ अब यो संहिताको कुरा गर्दाखेरि यो संहिता किन आवश्यक छ त हाम्रो चाहिँ देशमा संहिता किन आवश्यक छ भन्ने कुरा चर्चा गरौँ है त सो संहिता हामीले बुझिसक्यौँ देशलाई चाहिँ विभिन्न चाहिँ तहमा सङ्घमा स्थानीय तहमा र प्रदेशमा विभाजन गरेर शासन गर्ने एउटा पद्धति अथवा प्रणाली जुन छ त्यसलाई हामी संहिता भनेर भनिरहेछौँ त्यो किन आवश्यक छ भन्दाखेरि यसको प्रमुख आवश्यकता भनेको विकेन्द्रीकरण अर्थात् जुन केन्द्रमा रहेको चाहिँ केन्द्रमा रहेको शक्तिलाई सबै ठाउँमा सबै स्थानीय तहहरूसम्म पुर्याउने र चाहिँ त्यही अनुसार चाहिँ जनतालाई सेवा र सुविधा चाहिँ पुर्याउने जुन एउटा चाहिँ लक्ष्यले चाहिँ विकेन्द्रीकरणलाई अगाडि सारिएको छ सो त्यसैले यसको मुख्य यो संहिताको मुख्य उद्देश्य अथवा मुख्य चाहिँ जुन लक्ष्य के छ भन्दाखेरि विकेन्द्रीकरणको सिद्धान्तमा जानु अर्थात् चाहिँ हाम्रो राज्यको चाहिँ मुख्य ठाउँमा अर्थात् केन्द्रमा रहेको शक्तिलाई सबै ठाउँमा चाहिँ पुर्याउनुलाई चाहिँ हामी विकेन्द्रीकरण भनेर बुझ्छौँ है त सो हामीले जानेको पनि छौँ सुनेको पनि छौँ गाउँ गाउँमा सिंहदरबार पुगेको छ भन्ने सुनेको छौँ हो त्यो भनेको के हो त भन्दाखेरि यही विकेन्द्रीकरण हो एउटा सङ्घमा अर्थात् केन्द्रमा रहेको शक्ति चाहिँ सबै ठाउँमा स्थानीय तह प्रदेशहरूमा पुग्नुलाई नै हामी के भनेर भन्छौँ विकेन्द्रीकरण भनेर भन्छौँ हो यो नै चाहिँ यसको यो नै विकेन्द्रीकरण नै संहिताको चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो त्यसै गरी अब संहिता किन आवश्यक छ भन्दाखेरि प्रत्येक ठाउँमा निश्चित स्रोत साधनहरू रहेका हुन्छन् जस्तै कि अब हाम्रो स्रोत साधनमा नदी खोला नाला हिमाल पहाड जङ्गल यी सबै कुराहरू चाहिँ छन् हो त्यसको सही सदुपयोग गर्नका लागि त्यसको उचित प्रयोग गर्नका लागि चाहिँ यो संहिता आवश्यकता पर्छ किनभने राज्यले सबै क्षेत्रमा चाहिँ त्यो सबै कुराको बारेमा जानकारी लिनको लागि चाहिँ यसरी शक्तिलाई चाहिँ राज्यको शक्तिलाई चाहिँ प्रदेश र स्थानीय सरकारमा चाहिँ विभाजन गरेको हुन्छ हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि कुन ठाउँमा कस्ता खालका स्रोत साधन लगायत अन्य के समस्याहरू छन् हो त्यसको बारेमा जानकारी गराएर चाहिँ केन्द्रीय हाम्रो प्रदेश सरकारलाई स्थानीय तहले प्रदेश सरकारले चाहिँ केन्द्रीय सरकारलाई चाहिँ जुन जानकारी दिन्छ त्यो अनुसार चाहिँ स्रोत र साधनको उचित सदुपयोग गर्न सकिन्छ त्यसैले
चाहिँ यो संहिता आवश्यक पर्छ भनेर हामीले बुझ्नु पर्यो र संहिताको महत्व छ भनेर बुझ्नु पर्यो त्यस्तै अर्को भनेको अब विभिन्न चाहिँ अवसर अथवा रोजगारीको सृजना गर्नको लागि पनि संहिता आवश्यक छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ है त यसरी यी कुराहरूलाई हेर्दाखेरि अब संहिता चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा हामीले बुझ्नु पर्यो र यही प्रश्नहरू पनि एग्जाममा सोध्न सक्छ हामीलाई परीक्षामा सोध्न सक्छ हो यो कुरालाई हामीले ख्याल गर्नुपर्छ र अर्को कुरा अब यो नेपाललाई चाहिँ यसरी संहितामा चाहिँ लग्नुको कारण भनेको चाहिँ यही विकेन्द्रीकरण गर्नु र अर्को भनेको चाहिँ के का आधारमा लगिएको छ त भन्दाखेरि एउटा चाहिँ नेपालको जुन भौगोलिक स्थिति छ नेपाल चाहिँ विशेष गरेर हिमाल पहाड र तराई यसरी तिनवटा खण्डमा विभाजित छ हिमाल पहाड र तराई र यो भौगोलिक दृष्टिकोणले गर्दाखेरि पनि र हिमालमा छुट्टै किसिमको विशेषता छ हिमालको भौगोलिक बनावट पहाडको भौगोलिक बनावट र तराईको भौगोलिक बनावट भूगोलको बनावट त्यो अनुसारको स्रोत साधन चाहिँ रहेको छ हिमालमा पहाडमा र तराईमा हो त्यसको सही सदुपयोग होस् भन्नको लागि चाहिँ यो संहितालाई अगाडि सारिएको छ त्यसै गरी अर्को भनेको चाहिँ अब जुन हाम्रो सामाजिक सांस्कृतिक आधारहरू पनि छन् हाम्रो चाहिँ जस्तो देशमा नेपाल जस्तो देशमा विभिन्न जाति धर्म चाहिँ संस्कृतिलाई अँगाल्ने चाहिँ मान्छेहरूको बसोबास रहेको छ हो त्यसै गरी अब अर्को भनेको चाहिँ संहितालाई कसरी हेरिएको छ भन्दाखेरि चाहिँ विशेष गरेर आर्थिक आधार अब चाहिँ कति आय गर्ने होइन कति आम्दानी गर्ने र कस्तो खालको चाहिँ पेसा व्यवसायबाट कति आम्दानी गर्ने भन्ने कुरा हेरिएको छ हो त्यो पनि संहितालाई चाहिँ उ गर्ने एउटा आधार हो भनेर हामीले बुझ्न सक्छौँ है त यति कुरा चाहिँ हामीले मोटामोटी रूपमा यो पाठमा जान्नुपर्ने हुन्छ है त सो अब यति कुराहरू तपाईँले बुझ्नु होला यति कुराहरू राम्रोसँग जानियो भने हामीले परीक्षामा योसँग सम्बन्धित प्रश्नहरू सजिलै गर्न सक्छौँ है त सो अब यो भिडियोमा मैले चाहिँ संहिताको बारेमा र क्षेत्रीय विकासको अवधारणा बारेमा चर्चा गरेको छु र हामी योभन्दा पछाडिको भिडियोमा चाहिँ यसको क्वेसन एन्सरहरू चाहिँ हेर्नेछौँ जसमा चाहिँ संहितासँग चाहिँ सम्बन्धित र क्षेत्रीय विकासको अवधारणासँग सम्बन्धित चाहिँ प्रश्नहरू जुन चाहिँ हामीलाई एसईमा एसएलसीमा सोध्ने गर्छ हो त्यस्तो खालको प्रश्न त्यसको उत्तरहरू हामीले हेर्नेछौँ त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला र तपाईँहरूले यो भिडियो चाहिँ यता धेरै कुराहरू जानकारी लिइसक्नुभएको छ बुझिसक्नुभएको छ यदि केही कन्फ्युजनहरू छ भने हामीलाई नेपाल अनलाइन स्कुलको चाहिँ नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ जसको लागि तपाईँहरूले चाहिँ हामीलाई 9849595899 यो नम्बरमा हामीलाई चाहिँ वाट्सएप भाइबर अथवा टेलिग्राममा मेसेज गर्नुहोला र साथसाथै यो भिडियो हेरिसकेपछि यसलाई सबको सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु हामी योभन्दा पछाडिको भिडियोमा यही पाठको क्षेत्रीय विकासको अवधारणा र संहिताको चाहिँ प्रश्न उत्तरहरू हेर्नेछौँ त्यो भिडियो पनि तपाईँहरूले नचोरेकन हेर्नुहोला भन्दै बिदा हुन्छु